ले क्रूसमा मर्नु भयो र हाम्रो सट्टामा उहाँ मरेर हामीलाई हाम्रो बलिदान भएर मर्नु भयो र हामीलाई अनन्त जीवन दिनुभयो त्यसकारणले गर्दाखेरि चाहिँ अब मुक्ति भनेको चाहिँ विश्वास भनेको चाहिँ यहुदी भएर होइन चर्च आएर होइन बाइबल पढेर होइन चर्चको पास्टर भएर होइन मुक्ति पाउने अनि असल विश्वासी भएर मुक्ति पाउने होइन मुक्ति पाउनलाई के गर्नुपर्छ येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्नुपर्छ त्यो ग्रहण गरे सबैले उहाँ सबै जातिको लागि मर्नुभयो त्यसकारणले उहाँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ हामीले पढ्यौँ यो कुरालाई तिमी मेरो दाहिने हाततिर बस भनेर परमेश्वरले भन्नुभएको कुरा अनुसार येशू ख्रीष्टलाई मात्र भन्नुभयो हुन्छ हामी दोस्रो कक्षामा हामी के पढ्नेछौँ भने तपाईँले कसैले पढिदिनुहोस् अघिले नपढाले एकदमै कस्तो समाचार पढाए जस्तो त्यसरी अलि रोकी रोकी बुझ्ने गरेर समाचार पढाए बुझिन्छ नि होइन त्यसरी पढ्नुपर्छ दुई अध्यायको एकदेखि अठार पदसम्म यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ नत्र त हामी त्यसबाट बटिएर जानेछौँ यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध अनज्ञताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौला यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरेको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो परमेश्वरले पनि चिन्हहरू अचम्मक कामहरू विभिन्न आचार्य कामहरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो हामीले कुरा गर्दै आएको त्यो आउँदा संसारलाई परमेश्वरले स्वर्गदूतहरूको अधीनमा राख्नु भएन धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिएको छ मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो तपाईँ तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनुभयो मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन तर यस वर्तमान समयमा सबचुक मानिसको अधीनमा भएको हामी देख्दैनौँ तर हामी यीशुलाई देख्नेछौँ उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो मृत्युको कष्ट कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन् यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता यीशुलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो किनकि पवित्र तुल्याउने हुने र पवित्र तुल्याएकाहरू पनि सब एउटै परिवारका हुन् त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा यसो शर्माउनुहुन्न उहाँ भन्नुहुन्छ मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु र उहाँ फेरि भन्नुहुन्छ हेर म र परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलासलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन् किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ यसकारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूको पापको प्रायश्चित गर्नलाई
परमेश्वर को सेवा में वहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नु भयो किनकि वहाँ आफैले कष्ट भोग्नु भयो र परीक्षित हुनु भयो यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ हामीले यो यो क्लासको कन्टिन्युटी नै के हो भन्दाखेरि हामीले यो सुभाषले दिएको ह्यान्ड आउट तपाईँले पढाउनु भयो नि के अरे यो पाउनुभयो नि तपाईँले जसमा चाहिँ के लेखेको छ एक नम्बर एकको एकदेखि तिनसम्म चाहिँ उहाँ भविष्यवक्ताभन्दा महान हुनुहुन्छ र अर्को कुरा स्वर्गदूतभन्दा भनेर चाहिँ एकको चारदेखि दुईको अठारसम्म यो चाहिँ उहाँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ कि कन्टिन्युटी हो मतलब बाइबलले भन्छ उहाँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ बाइबलले भन्छ उहाँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ भनेर एक अध्यायमा येशूले स्वर्गदूतभन्दा महान हुन्छ भनेर ध्यान दिएका छन् पुरानो करारमा येशू चाहिँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ भनेर ध्यान दिएका छन् पुरानो करार उद्धृत गर्दै आखिरी दिनमा उहाँको पुत्र हामीसँग बोल्नुभयो येशू ख्रिस्त परमेश्वरको महिमा हुनुहुन्छ सुन्नुहोस् है परमेश्वरको महिमा हुन्छ हाम्रो मानवीय कुराको लागि येशू ख्रिस्तले के गर्नुभयो तर स्वर्गदूतले सेवा गर्नलाई सृष्टि गरेको प्राणी हुन् शासन गर्नको लागि होइन स्वर्गदूत चाहिँ सेवा गर्नको लागि सृष्टि गरेका प्राणीहरू हुन् हामी चाहिँ शासन गर्नलाई परमेश्वरले हुन त मानिस याद गर्नुहोस् मानिस पापी भयो तर पनि मानिसको पापको ज्याला येशू ख्रिस्टले तिरेर भविष्यमा परमेश्वरले हाम्रो चाहिँ के हुनुहुन्छ शासन गर्ने तुलाउनु भएको छ यहाँ चाहिँ हिब्रूको पुस्तकमा चाहिँ यो युग र आउने युगको बारेमा जहिले पनि बताएको छ तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा आउने युग चाहिँ परमेश्वरसँग राज्य गर्ने हो त्यो आउने युगको लागि चाहिँ येशू ख्रिस्ट हाम्रो पापको ज्याला तिर्नको लागि मर्नुभएको हो आउने युगमा चाहिँ बचाउनको लागि परमेश्वरले सहायता गर्नु यहुदी युदी विश्वासीहरूलाई चाहिँ चेतावनी दिँदै होइन युदी विश्वासीहरूलाई चाहिँ चेतावनी दिँदै हिब्रूको लेखकले के भनेर कन्टिन्यू लेख्छन् भन्दा हामीले ध्यान दिनुपर्छ कि पाँच प्रकारका युदीलाई चेतावनी दिएका छन् पाँच प्रकारले किनभने त्यहाँ चाहिँ एउटा कुरा के देख्छौँ भने हिब्रू ख्रिस्टियनहरूले पुरानो करार जानेका थिए उनीहरूलाई पुरानो करारको बारेमा सम्पूर्ण कुरा थाहा थियो पुरानो करारको बारेमा उनीहरूले सबै कुरा विचार गर्थे त्यस कारण जहिले पनि विश्वासमा पुराना करारका कुराहरू मिसाउँथे त्यस कारण त पावलले एफिसी दुईको आठ नौ पदमा के भनेर लेख्छ अनुग्रहद्वारा विश्वासद्वारा तिमीले मुक्ति पाएका हो तिम्रो कामको आधारले होइन न त काम भयो भने त मान्छेले के गर्छ ए हेर मैले त्यस कारणले यो कुरालाई चेतावनी दिनको लागि लेख्दैछन् हिब्रू ख्रिस्टियनहरूले पुरानो करार जानेका थिए हामी याद गरौँ त्यो योन्नाले लेखेको पत्रमा चाहिँ योन्नाको सुसमाचार तिस अध्यायको एक बिस अध्यायको एकतिस पद कसैले पढिदिनुहोस् त बिस अध्यायको एकतिस पद बिस अध्यायको एकतिस पद बिस अध्यायको एकतिस पद जसले पाउनुहुन्छ तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस् यति मात्रै कुरा हो सबै कुराभन्दा महत्त्वपूर्ण कुरा येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ उहाँद्वारा मात्रै अनन्त जीवन र मुक्ति पाइन्छ बस यो नै महत्त्वपूर्ण कुरा छ योभन्दा दोस्रो कुरा छैन त्यस कारणले अहिले पनि मैले धेरै ठाउँमा मानिसहरूले विचार गर्दाखेरि धेरै विचार गर्नुपर्ने कुरा ती के छ भने मानिसहरूले के कुरा सोच्छन् भने होइन याद गर मुक्तिको लागि तिमी होस् गर्न यहाँ धेरै मानिस धेरै समस्याहरू आउँछ त्यस कारणले यहुदीहरूलाई यो पहिलो चेतावनी के दिन्छ भने अविश्वासी वा यहुदीले मुक्तिलाई वास्ता गरेनौँ भने हामी चाहिँ मुक्तिलाई स्वीकार गरेनौँ भने मुक्तिको योजनालाई हामीले भरोसा गरेनौँ भने हामीले बाइबल पढेर चर्च आएर पुराना करारका सबै व्यवस्थाहरू पालन गरेर दस आज्ञालाई अक्षरस पुरा गर्ने कोसिस गरेर उनीहरूले गर्न थाले भनेदेखि मुक्ति तिमीहरूले पाउँदैनौ तिमीहरू उम्कन मुक्तिबाट तिमीहरू मुक्तिलाई तिमीहरूले समाउन सक्दैनौ त्यस कारणले यहुदी होस् वा अविश्वासी होस् जो कसैलाई पनि यही कुरा लेख्दैछन् तिमीहरू कसरी उम्काउला पहिलो कुरो मुक्ति पाउन के गर्नुपर्छ बाइबलले के भन्छ मुक्ति पाउनको लागि विश्वास गर्नुपर्छ के विश्वास गर्नुपर्छ हजुर यसो
एकदमै येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको काम त्यो मेरो लागि उहाँले गर्नुभयो भन्ने कुरा स्वीकार गर्नुपर्छ मतलब त्यसै कारणले यो पावलले पहिलो कोरन्थी 15 अध्यायमा चाहिँ क्लियर सुसमाचारको विषयमा बताएका छन् अलिकति हामी पढौ पहिलो कोरन्थी 15 अध्यायको 1 देखि कसरी पढौ त 5 6 सम्म 6 सम्म अब हे भाइहरु हो जुन समाचार मैले तिमीहरुलाई प्रचार गरे त्यही म तिमीहरुलाई बताउँछु त्यसलाई नै तिमीहरुले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरु उभिन्छौ दुई पद त्यसैद्वारा तिमीहरु मुक्ति पनि पाउँछौ यदि तिमीहरुले मैले प्रचार गरेको वचन बलियो गरी पक्रियो भने नत्र तिमीहरुले व्यर्थैमा विश्वास गर्यो किनकि सबैभन्दा पहिले मैले तिमीहरुलाई त्यही कुरा सुम्पिदिए जुन कुरा मैले पनि पाएको थिए अर्थात पवित्र शास्त्रहरु मुताबिक ख्रीष्ट हाम्रा पापहरुका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्रहरु मुताबिक उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँ केफासका त्यसपछि 12 जना कहाँ देखा पर्नुभयो त्यसपछि उहाँ एकैचोटि 500 भन्दा बेसी भाइहरु कहाँ देखा पर्नुभयो जसमध्ये धेरै जसो अहिलेसम्म छँदै छन् तर कति चाहिँ सुतिसके हुन्छ यसको बारेमा तपाईले बुझ्नु क्लियर सुसमाचारको बारेमा कसैले प्रश्न पार्न सक्छ एक जना यहाँ आएर को विक्रम के भनेको छ मार्शल तिबाट हुन्छ माइक लिएर एक देखि 6 सम्म मुक्तिको बारेमा एकदम क्लियर तस्बिर यहाँ चाहिँ पावलले भन्दै छन् कि मुक्ति चाहिँ ख्रीष्टले गर्नुभएको कार्यमा चाहिँ आधारित छ अर्थात ख्रीष्टमा चाहिँ आधारित हुन्छ जस्तै त्यो सुसमाचार चाहिँ पवित्र शास्त्रमा चाहिँ स्पष्टै लेखा छ कि ख्रीष्ट येशू चाहिँ हाम्रो पापको निम्ति मारिनुभयो गाडिनुभयो र तेस्रो दिनमा चाहिँ उहाँ चाहिँ पुनरुत्थान भयो जसले चाहिँ यो कुरा चाहिँ स्वीकार गर्छ त्यसले चाहिँ मुक्ति पाउँछ भनेर चाहिँ उसले चाहिँ स्पष्ट भनेका छन् उसले चाहिँ यो कुरा चाहिँ प्रेरितहरूले अनि पवित्र शास्त्रले चाहिँ गवाही दिएको छ भनेर चाहिँ उनले भनेका छन् एकदम याद गर्नुहोस् जहिले पनि सुसमाचार पवित्र शास्त्र मुताबिक पवित्र शास्त्र भन्दा बेगरका सुसमाचार प्रचार गरेर मानिसहरूलाई यहुदीहरूले त्यही किसिमका कुराहरू सोच्थे यहाँ बाइबलीय सुसमाचार भन्दाखेरि यी यहुदी चाहिँ विश्वासीहरूले चाहिँ अरू विभिन्न किसिमका तर्कहरू विभिन्न किसिमका विचारहरू उनीहरूले सुसमाचारको लागि ल्याउन खोज्थे त्यस कारणले यहाँ चाहिँ यही कुरा लेख्न सकिन्छ मुक्तिको लागि चाहिँ स्वर्गदूतले घोषणा गरे येशू ख्रीष्ट आउनुपर्छ याद गर्नुहोस् स्वर्गदूतले गोठालाहरूलाई लुका 1 अध्यायमा के गरे सुसमाचार प्रचार गरे हेर संसारको मुक्तिदाता जन्मदै हुनुहुन्छ हेर याद गर्नुहोस् त्यस कारणले पवित्र शास्त्र मुताबिक नै येशू ख्रीष्ट जन्मनु पर्ने कुरा बाइबलमा 333 अगमवाणी जो कि येशू ख्रीष्टको बारेमा उहाँ जन्मने मर्ने र गाडेर तेस्रो दिनमा भौरी उठ्ने कुराहरू क्लियर रूपमा हामीलाई अर्को के अरे अगमवाणीले हामीलाई बताउँछ स्वर्गदूतले कति ठाउँमा क्लेम गरेको कुरा बताउँछ इमाउसको बाटोमा दुईजना चेलाहरू येशू ख्रीष्टसँगै हिँड्दाखेरि त्यही कुरा येशू ख्रीष्टले बताउनु भएको कुरा थाहा के भन्छ ए के कुरा गर्दैछ तिमीहरू सुन्नुहोस् है इमाउसको बाटो 24 अध्याय लुका 24 अध्याय तपाईँले घरमा गएर पढ्नु अहिले यहाँ पल्टाउनु पर्दैन उसले भने तिमीहरू आपसमा के कुरा गर्दै जाँदैछौ अनि येशू ख्रीष्टले भन्नु ल यरुसलेममा गएर आउने येशू ख्रीष्टलाई चेलाहरूले भनेको यरुसलेमबाट आउने भएर पनि तिमीलाई थाहा छैन त्यत्रो हामीले त कत्रो प्रभु भनेर विश्वास गरेका थियौँ राजा भएर हाम्रो राजा राज्य गर्नुहुन्छ भनेर विश्वास गरेका थियौँ अधर्मीहरूले मारे नि आज त तेस्रो दिन त्यति पनि तिमीलाई थाहा छैन यरुसलेमबाट आउने कसैलाई पनि लुकेको छैन सारा संसारभरि हल्ली कल्ली भएको छ तिमीलाई थाहा छ येशूलाई भन्दैछन् उनीहरूले येशूलाई भन्दै तिमीलाई थाहा छैन येशू येशूसँगै हिँड्दै हुनुहुन्थ्यो माउसको बाटोमा चेलाहरूले भन्छ तिमी त्यति पनि थाहा छैन अनि त्यसपछि येशू ख्रीष्टले भन्नुभयो तिमीलाई एउटा कुरा थाहा छैन बाइबलले के भनेको थियो येशू ख्रीष्ट आउनुपर्छ येशू ख्रीष्ट मर्नुपर्छ येशू ख्रीष्ट गाडिनुपर्छ येशू ख्रीष्ट अनि उनीहरू त्यो भयो येशूले बोल्दाखेरि उनीहरूको हृदय चाहिँ प्रज्वलित भएको थियो उनीहरूको हृदयमा चाहिँ आनन्द किसिमको कुराहरू आएको थियो अनि पछि उनीहरूको आँखा खोले र उनीहरूले चाहिँ
प्रभु येशूलाई देखे त्यसै गरी क्रिश्चियन विश्व यहुदीहरूको भित्री आँखा खुलेको थिएन साँच्चै नै क्रिश्चियन विश्वास भनेको भित्री विश्वास हो जहिले पनि हामीले विश्वास गर्नुपर्ने कुरा म चर्च गरेर म बाइबल पढेर म बप्तिस्मा लिएर यी बाहिरी कुरा होइन विश्वास गरेको मानिसले गर्ने कार्य मात्रै हुन् तिनीहरू विश्वास गरेको मानिसले गर्ने कार्यहरू चर्च जाने बाइबल पढ्ने बप्तिस्मा लिने यी किसिमका कुरा चाहिँ विश्वास गरेको मान्छेले लिने हो तर विश्वास गर्न लिने होइन अनि त्यसपछि साँच्चै नै पावलले एफिसी एक अध्यायको 18-23 पदसम्म त्यही कुरा लेख्छन् तिनीहरूको मनको आँखा चाहिँ उज्यालो होस् मनको आँखा चाहिँ उज्यालो होस् उनीहरूले येशु ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कामलाई देख्न सकुन् येशु ख्रीष्टले गर्नुभएको कुरालाई विचार गर्न सकुन् त्यस कारण मुक्तिको बारेमा साँच्चै नै जहिले पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने मुक्तिको घोषणा स्वर्गदूतलाई घोषणा गर्न पठाउनु भयो अहिले हामीले सुनेको वचन स्वर्गदूतले होइन ख्रीष्ट आफैले हाम्रा लागि बोल्नुभयो मतलब उहाँ आफैले हाम्रा लागि गर्नुभयो उहाँ आफैले हाम्रा लागि गर्नुभएको कुरा हामी देख्न सक्छौँ र हाम्रा लागि बोल्नुभयो यो चेतावनी मुक्तिको वास्ता नगर्ने हिब्रू र अन्य जाति दुवैको लागि हो यदि यो सुसमाचारलाई कसैले विश्वास गरेनन् भने यो सुसमाचारलाई कसैले स्वीकार गरेनन् भने यहुदी हुँदैमा उसले स्वर्ग जान पाउँदैन उसले चाहिँ बाइबल पढ्दैमा उ स्वर्ग जान पाउँदैन उसले परमेश्वरमा भरोसा गर्दैमा उ स्वर्ग जान पाउँदैन सैतानले पनि परमेश्वरमा भरोसा गर्नुपर्छ साँच्चै नै यही कुरालाई स्वीकार गर्नुपर्छ म पापी हुँ प्रभु तपाईँ मेरो लागि मेरो पापको लागि मर्नुभएको कतिपय कुराहरूमा पास्टरको छोरो हुँदैमा ओ म त क्रिस्चियन भनेर उसले मुक्ति नपाउनु पनि सक्छ मुक्ति पाउनको लागि येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ यो महत्त्वपूर्ण कुरा येशू ख्रीष्ट किन आउनुभयो हिब्रू 10:19-20 उहाँले स्वर्गदूतलाई उनीहरूको कार्य अनुसार यो याद गर्नु छैन हामी हेर्नु किन आउनुभयो हिब्रू 10:19-20 हामीले अलिकति पढौँ त ल कसैले पढ्नुहोस् अलिक चाँडो चाँडो त्यसकारण भाइहरू यस पूर्वगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो 1920 हो याद गरोस् पर्दाद्वारा जो उहाँको शरीर हो अब हामी महापवित्र स्थानभित्र पस्ने साहस हामीसँग छ याद गर्नुहोस् पवित्र स्थानको विषयमा कुरा गर्दाखेरि त्यहाँ चाहिँ के हुन्थ्यो भने यहुदी पुरानो करारमा सुन्नुहोस् है ध्यान दिनुहोस् हेर पुरानो करारमा पुजारीहरू वर्षको एकचोटि सबैको पापको ज्याला तिर्नलाई महापवित्र स्थानभित्र पुजारी आफै बोकाको रगत लिएर जानु पर्थ्यो यदि उसले आफ्नो लागि साँढे बैला बलि चढाउनु पर्थ्यो र परमेश्वरले बताउनु भए अनुसारको धार्मिकताको वस्त्र लगाउनु पर्थ्यो लेवी 16 अनुसार यदि उससँग केही कुरा रहिरह्यो भने उसले केही पाप र तुष रहिरह्यो भने पुजारी त्यहीँ मर्थ्यो त्यसै कारणले पुजारीलाई भित्र पठाउँदाखेरि सिक्री वा डोरीले बाँधेर पठाइदियो मऱ्यो भने त तान्नु पर्यो नि अब मरेको मान्छे लिन फेरि गयो भने ऊ पनि मर्छ कपनमा इनारमा सफा गर्न गएको 3 मान्छे मरे अरे किन थाहा छ अब 1 गयो अक्सिजन पुगेन मर्यो अर्को पनि गयो उसलाई बचाउनु त्यो पनि मर्यो अनि अर्को पनि गयो त्यसै गरी मर्यो भने जस्तै महापवित्र स्थान पनि त्यस्तो पवित्र ठाउँ थियो जहाँ चाहिँ आफ्नो पाप रह्यो भने पुजारी त्यहीँ मर्थ्यो त्यस कारणले उसलाई सिक्रीले बाँधेर डोरीले बाँधेर धागोले बाँधेर उसलाई त्यहाँ पठाउँथ्यो ऊ मऱ्यो भने उसलाई तानेर निकाल्नुपर्छ भनेर सुन्नुहोस् है मैले भन्न खोजेको एउटा कुरालाई तपाईँले ध्यान दिनुहोस् एक्ज्याक्टली अब हामी चाहिँ हामीसँग साहस मिलेको छ अब हामी महापवित्र स्थानभित्र छिर्नको लागि अब हामीलाई पुजारीको आवश्यकता छैन हामी उहाँको शरीरद्वारा पर्दा येशु ख्रीष्ट क्रुसमा मर्दा 2 भएर चिरियो अब हामी डाइरेक्ट येशु ख्रीष्टसँग जान सक्छौँ आज हामी महापवित्र स्थानभित्र हामी जान सक्छौँ र परमेश्वरलाई हामी आफ्नो कुरा गर्न सक्छौँ त्यस कारणले गर्दा के भन्छ येशु ख्रीष्ट किन आउनुभयो हाम्रो पापको ज्याला तिर्नलाई आउनुभयो हिब्रू 10:19-20 उहाँले स्वर्गदूतलाई उनीहरूको कार्य अनुसार दण्ड दिनुभयो इजकेल 28:13-14 पढौँ कसैले यो पनि एकदम महत्त्वपूर्ण पद छ परमेश्वरको बगैँचा आदममा थिइस् तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो लालमणि पुष्पराज हिरा फिरोज गुमेद
स्फटिक र सुन थियो जुन दिन त सृष्टि गरी त्यही दिनमा तेरा खैजडीहरू र तेरा बाँसुरीहरू कारिगरी चाहिँ तमा तयार भयो त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूप थिइस् अनि मैले तँलाई यस्तो ठहराए त परमेश्वरको पवित्र पर्वतमाथि थिइस् त आगोको पत्थरहरूको बिचमा हिँड्दु गर्थिस् याद गर्नुहोस् यहाँ भने स्वर्गदूतलाई परमेश्वरले के भन्नु उच्च स्थानमा राख्नुभयो आफूभन्दा मुनि मात्र राख्नुभयो जब स्वर्गदूतलाई सृष्टि गर्नुभयो याद गर्छु यो अलिकति तपाईँले ध्यान दिनु उसलाई प्रधानतामा यहाँ कहाँ त्यसरी हेर्नुहोस् त परमेश्वरको सिंहासन नजिकै थियो परमेश्वर नजिक थियो याद गर्नु स्वर्गदूतलाई परमेश्वरले त्यसरी सिर्नु उहाँले मानिसलाई स्वर्गदूतभन्दा माथि राख्नु भएन उहाँले मानिसलाई स्वर्गदूतभन्दा तल राख्नुभयो उहाँले सृष्टि गर्दाखेरि परमेश्वरले सृष्टि गर्नुभयो र स्वर्गदूतभन्दा केही मुनि होच्याउनु भयो मानिसलाई हेर्नुहोस् है होच्याउनु भयो किनकि मासु र रगत चाहिँ द्वारा बनाउनु भयो आदमलाई आदम र हब्बालाई सृष्टि गर्दा मासु र रगत चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन उहाँले त्यसै कारणले त्यही मासु र शरीरको रगत भएर उहाँ तल आउनु भएर सबैको पापको ज्याला तिरेर उहाँ मर्नु भएर त्यो विजय हामीलाई दिएर चाहिँ के बनाउनु भयो स्वर्गदूतभन्दा माथि राख्नुभयो मानिसलाई सुन्नुहोस् है सृष्टि गर्दा होच्याउनु भयो तर मुक्ति प्रदान गरेपछि स्वर्गदूतभन्दा माथि राख्नुभयो उहाँसँगै बसेर परमेश्वरको महिमाको कुरा गर्ने कुरा छ दानियल 7:13-14 कसैले पढ्नुहोस् प्रकाश 5:9-14 एउटाले पढ्नुहोस् दुईजनाले दानियल 7 अलि पढ्नलाई एकदमै सबैजनालाई एक्टिभ बनाउनु पर्यो सबैले पढ्नु पर्यो पालै पालो होइन 7:13-14 दानियल 7:13-14 मैले रातका दर्शनहरूमा हेरिरहेको थिए अनि हेर आकाशका बादलहरूको साथमा मानिसका पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो अनि उहाँ ती अति प्राचीन कहाँ आउनुभयो अनि तिनीहरूले उहाँलाई उहाँको मान सामु नजिक ल्याए अनि सबै मानिसहरू जातिहरू भाषाहरूले उहाँको सेवा गरून् भनेर उहाँलाई प्रभुता महिमा र एउटा राज्य दियो उहाँको प्रभुता चाहिँ अनन्त प्रभुता हो जो कहिले टर्ने छैन अनि उहाँको राज्य चाहिँ कहिले नष्ट हुने छैन याद गर्नुहोस् उहाँको राज्य चाहिँ कहिले टल्ने छैन उहाँको राज्य चाहिँ कहिले अनन्त हुने छैन त्यो राज्यमा चाहिँ उहाँसँगै चाहिँ मानिसलाई उहाँले लानुभएको कुरा हामी देख्न सक्छौँ क्लियर प्रकाश 5:9-14 अर्को एकजनाले पढ्नुहोस् समीरले अघि माइक फिर्ता आयो तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यता हुनुहुन्छ तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल भाषा मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछ तब मैले हेरेँ अनि सिंहासन जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए मारिएका थुमा सामर्थ्य वैभव बुद्धि शक्ति सम्मान महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ अनि स्वर्गमा पृथ्वी मुनि समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति सम्मान महिमा र सामर्थ्य सदा सर्वदा होस् तब ती चारै जीवित प्राणीले भने आमेन अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे याद गर्नुहोस् यहाँ पनि हामी देख्छौँ उहाँसँगै ठुलो भिडहरूले परमेश्वरको महिमा गरेको त्यसो भएको भएर चाहिँ यहाँ प्रकाश 3:21 के भन्छ जसले जय पाउनेछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु याद गर्नुहोस् महत्त्वपूर्ण कुरा यसलाई बडो ध्यान दिनुहोस् जसले जय पाउनेछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु जो जसरी मैले पनि जय पाएँ र म के अरे पाएर मेरो पितासँग उहाँको सिंहासनमा म पनि मेरो पितासँग सिंहासनमा बसेँ
र मानिसहरूले स्वर्गदूतलाई न्याय गर्नेछन्। अहिले मानिसहरू पापको कारणले पृथ्वीमा सबै कुराको आवश्यकता पर्छ। भविष्यमा हामी उहाँलाई देख्छौँ, उहाँ पनि यसै गरी स्वर्गदूतभन्दा तल हुनुभएको थियो पहिला, र उहाँ मानिस भएर पृथ्वीमा आउनुभयो। यो सब मुक्ति दिनको लागि थियो, यो सबै मुक्तिको लागि गर्नुभएको थियो। उहाँ हाम्रो साथमा क्रुसमा मर्नुभयो, Hebrews 2:9 उहाँ जाँचिनुभयो, मर्नुभयो पापको सट्टामा। Romans 6:1-3 के भन्छ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लियौँ, मतलब उहाँकै मृत्युभित्र हामीले बप्तिस्मा लियौँ। जब हामी पनि विश्वासीहरू उहाँसँगै मारियौँ, गाडियौँ र त्यस तेस्रो दिनमा बौरी उठ्यौँ, मतलब बप्तिस्माको विषयमा धेरै मानिसहरूले के भन्छन् भन्दा भित्र स्वीकार गरेको कुराको बाहिरी प्रकटीकरण पानीको बप्तिस्मा हो। त्यसै गरी हामी मतलब बप्तिस्मा लिनु भनेको यसु ख्रिस्टसँग मारिनु, गाडिनु र तेस्रो दिनमा जीवित भई बौरी उठ्नु हो। मारिनु मात्रै होइन, गाडिनु मात्रै होइन, तेस्रो दिनमा बौरी उठ्नु पनि हो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी उहाँसँगै मरेका छौँ भने हामी उहाँसँगै बौरी उठ्ने पनि छौँ, उहाँसँगै जीवित भएर उठ्नेछौँ र उहाँसँगै शासन गर्नेछौँ। Romans 6:5-11 याद गर्नुहोस् यसलाई हामीले जहिले पनि। Hebrews 2:9 के भन्छ, ऊ हाम्रो मुक्तिको कर्ता हुनुहुन्छ। आमेन। हाम्रो मुक्तिको कर्ता हुनुहुन्छ, हामीलाई मुक्तिको स्रोत यीशु ख्रिस्ट मात्रै हुनुहुन्छ। यीशु ख्रिस्टमा मात्रै हाम्रो मुक्ति छ, यीशु ख्रिस्टमा विश्वास गरेर मात्रै हामीले मुक्ति प्राप्त गर्न सक्छौँ। अनि यो कुरालाई चाहिँ जहिले पनि हामीले विश्वास गर्नुपर्ने आवश्यकता छ, होइन। Hebrews 2:9 के भन्छ, हाम्रो मुक्तिको कर्ता रे। साँच्चै महत्त्वपूर्ण कुरा, यहाँ बताएको कुरालाई म तपाईँसँग बताउँदै अलिकति ध्यान दिन खोजेको कुरालाई हेर्नुहोस्। तर हामी यीशुलाई र जो स्वर्गदूतहरूभन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुक्त मुकुट पहिराउनु भएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसको निम्ति मृत्युको स्वाद चाखुन् र प्रत्येक मानिसले यीशु ख्रीष्टलाई विश्वास गरून्। यो महत्त्वपूर्ण कुरा छ। त्यसो भएको भएर चाहिँ उहाँ चाहिँ मुक्तिको कर्ता हुनुहुन्छ, उहाँ मुक्तिको स्रोत हुनुहुन्छ। Hebrews 2:11-13 हामीलाई के बताउँछ भने, तपाईँलाई म पढ्दैछु, किनकि पवित्र पार्नुहुने पवित्र पारिएकाहरू दुवै एउटै मूल बाटक हुन्, यही कारणले उहाँ तिनीहरूलाई भाइ भन्न शर्माउनुहुन्न र भन्नुहुन्छ, मेरा भाइहरूलाई म तपाईँको नाम सुनाउनेछु र मण्डलीको बिचमा म तपाईँको प्रशंसा गाउनेछु। अनि फेरि उहाँमाथि भरोसा राख्नेछु, म मेरो भरोसा राख्नेछु अनि फेरि मलाई ती छोरा छोरीहरूलाई हेर जो परमेश्वरले मलाई दिनुभएको छ। महत्त्वपूर्ण कुरालाई हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि, उहाँ हाम्रो पवित्रता हुनुहुन्छ। को पवित्र छ? येशूमा विश्वास गर्ने उहाँ हाम्रो लागि पवित्र भएर हामीलाई यो पवित्रता दिनुभयो। मतलब पवित्रताको सिद्धान्त तपाईँले याद गर्नुहोस्, 2 Corinthians 5:21 साँच्चै नै उहाँले पवित्रताको एक्सचेन्ज गर्नुभएको छ। हाम्रो साटोमा, हाम्रो सट्टामा उहाँले हामीलाई अनन्त जीवन दिनको लागि उहाँ हामीलाई गर्नुभएको कुरालाई हामीले विचार गर्नुपर्छ। पवित्रता भनेको उहाँको, हाम्रो उहाँको पाप हामीले, हाम्रो पाप हामीले उहाँलाई दियो र उहाँको धार्मिकता हामीले लियौँ, त्यस कारणले हामीले पवित्रता प्राप्त गरेको। पवित्रता प्राप्त गर्न कोसिस गरेर होइन, उहाँले क्रुसमा सिद्धाउनु भएको कुराले, सिद्धाउनु भएको कामले, येशूमा मात्र हामी पवित्र जीवन जिउन सक्छौँ। मतलब येशूमा मात्र, येशू ख्रिस्टमा मात्र हामी पवित्र छौँ। त्यस कारणले यही कुरा, येशू ख्रिस्टले क्रुसमा बगाएको रगतले मात्रै मानिस पवित्र हुन्छ। दोस्रो अर्को कुनै पनि कुरा छैन, दोस्रो अर्को कुनै पनि विचार छैन, दोस्रो अर्को कुनै पनि तर्क छैन, दोस्रो अर्को कुनै पनि योजना छैन, अनि दोस्रो अर्को कुनै पनि येशू ख्रिस्ट छैन। धेरै मान्छेहरूले अर्को येशू ख्रिस्टलाई खोजेर हिँड्छन्। येशू ख्रिस्टमा मात्रै हामीलाई पवित्रता छ, येशू ख्रिस्टले मात्रै हाम्रो पापको ज्याला तिर्नु भएको छ, येशू ख्रिस्टले मात्रै हामीलाई बचाउनु भएको छ। त्यस कारण उहाँ पवित्रता हुनुहुन्छ र त्यही पवित्रता परमेश्वरले हाम्रो लागि दिनुभयो, त्यही पवित्रताद्वारा हामीलाई परमेश्वरको महिमाको लागि बटाउनु भयो। अनि Hebrews 2:14-16 हामी हेरौँ, हेर्नुहोस् है यहाँ लेखेको छ, यसकारण छोराछोरीहरू मासु र रगतको भागीदार भएका हुनाले आफै पनि यसरी नै ती कुराकै भागी
भाग्य हुनुभयो र मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोले अर्थात् शैतानलाई नष्ट गर्नलाई साथै मृत्युको डर र सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई किनकि साँच्चै नै उहाँले स्वर्गदूतको होइन तर अब्राहमको सन्तानको रूप लिनुभयो त्यसकारणले गर्दाखेरि याद गर्नुहोस् होइन हाम्रो विजयको कर्ता येशू ख्रीष्ट हुनुहुन्छ मतलब उहाँले नै आफ्ना छोराछोरी र मासु र रगतको भागीदार भएर उहाँ चाहिँ मानिस भएर पृथ्वीमा आउनुभयो उहाँले मानिसको जीवन पृथ्वीमा जिउनु भएर उहाँले पापै गर्नुभयो थाहा छ परमेश्वर येशू ख्रीष्ट कसैले पनि येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भन्छ कसैले पनि येशू ख्रीष्टले पाप गर्नुभएको कुरा कसैले पनि बताउँदैन उहाँ कन्याद्वारा जन्मिनु भयो मतलब उहाँले हाम्रो पापको ज्याला तिर्नको लागि उहाँ कन्या भएर जन्मिनु भएको थियो त्यस कारणले गर्दा हामीले विचार गर्नुपर्छ कि येशू ख्रीष्ट हाम्रो विजयको कर्ता हुनुहुन्छ येशू ख्रीष्टले चाहिँ विजय दिनुभएको छ त्यसै त रोमी 8:1 ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर अघि हामीले नपढ्नु कुरा नि हाम्रो सुभाषले पढ्नु भएको थियो नि यहाँ आउनुको लागि रहेछ ख्रीष्ट येशूमा भएकालाई दण्डको आज्ञा छैन हामीलाई बचाउनलाई येशू ख्रीष्टले सबै कुरा क्रुसमा सिद्धाइसक्नुभयो योना 19:30 उहाँले भन्नुभयो अब सिद्धि हो त्यस गरी हाम्रो विजयको कर्ता येशू ख्रीष्ट हुनुहुन्छ हिब्रू 2:17-18 उहाँ हाम्रो विश्वासयोग्य प्रधान पुजारी हुनुहुन्छ हामी पढ्नेछौँ यसलाई उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ यसकारण मानिसहरूको पापका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति उहाँ नै सबै कुरामा आफ्नो भाइहरू समान हुनु परेको थियो किनकि परीक्षित भई उहाँले आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकालाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ मतलब याद गर्नुहोस् उहाँले हाम सबैको पापको ज्याला तिर्नलाई उहाँ परिचित हुनुभयो र उहाँले के गर्नुभयो उहाँले चाहिँ आफ्नो पाप सबैको पापको ज्याला उहाँले क्रुसमा तिर्नुभयो र यो महत्त्वपूर्ण कुरा मैले भन्नु खोजेको कुरालाई अब तपाईँले ध्यान दिनुहोस् येशू ख्रीष्ट स्वर्गदूतभन्दा महान हुनुहुन्छ येशू ख्रीष्ट मानिसको मुक्तिको लागि यस पृथ्वीमा आउनु येशू ख्रीष्टले आफूलाई होच्याउनु भयो फिलिपी 2:5-11 उहाँ मानिस भएर आउनुभयो मानिसको पापको ज्याला तिर्न कुनै पनि स्वर्गदूतले यी कामहरू गरेनन् स्वर्गदूत भन्दा येशू ख्रीष्ट महान हुनुहुन्छ उहाँले मुक्तिको योजनाको लागि उहाँले युदी विश्वासीहरूलाई यही कुरा बताउँदै हुनुहुन्छ अब तिमीहरूले पालन गरेको नियमले होइन अब तिमीहरूले गरेको विश्वास योग्यताले होइन अब तिमीहरूले गरेको असलपनले तिमीहरू आफै भएको पवित्रताले होइन येशू ख्रीष्टको रगतको कारणले तिमीहरूले मुक्ति पाएका छौ त्यस कारणले आज पनि आज सबै विश्वासीहरूलाई म यही कुरा भन्न चाहन्छु कि हामीले यो याद गर्नुहोस् कसैले प्रचार गरेको सुसमाचार कसैले प्रचार गरेको त्यो असल कुराले होइन येशू ख्रीष्टले क्रुसमा बगाएको रगतको कारणले हामीले मुक्ति पाएका छौँ येशू ख्रीष्टको क्रुसद्वारा हामीले अनन्त जीवन पाएका छौँ येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतको कारणले हाम्रो मुक्ति दान प्राप्त भएको छ यो कुरा चाहिँ जहिले पनि तपाईँ र मैले विचार गर्नुपर्छ जब हामी यी कुराहरूलाई विचार गर्न सक्दैनौँ अनि हाम्रो जीवनमा के हुन्छ थाहा छ मुक्तिको लागि हामीले अरू नै कुराहरूलाई हामीले विश्वास गर्न सक्छौँ मुक्तिको लागि अरू नै तरिकाहरू खोज्न सक्छौँ त्यस कारणले मैले अहिले हिब्रूको पुस्तकबाट म तपाईँलाई यही भन्न चाहन्छु अहिले रिसेन्टली अहिलेका चर्चहरूले येशू ख्रीष्टलाई विश्वास गर्नु आवश्यक छ अहिलेका चर्चहरूले येशू ख्रीष्टले सिद्ध्याउनु भएको कामलाई घोषणा गर्नुको आवश्यकता छ अहिलेका चर्चले येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले मानिसहरूलाई मुक्ति पाउने कुराको आवश्यकता छ हामीले यसको लागि केही पनि गर्नु पर्दैन तपाईँले भन्नुहोस् धेरै मानिसहरूले धेरै किसिमका ट्रिकहरू प्रयोग गर्ने कुरा गर्छन् सम्पूर्ण सुसमाचार प्रचार गर्न तपाईँलाई मात्रै ठेक्का दिएको छैन त्यस कारणले हामीले मौका पाए अनुसार येशू ख्रीष्ट आउनुभयो मर्नुभयो गाडिनुभयो तेस्रो दिनमा बौडी उठ्नुभयो भनेर मानिसहरूलाई सुसमाचार प्रचार गर्छौँ तर आउनुहोस् गरिब हुनुहुँदो रहेछ तपाईँले सुखी हुनुहुन्छ हाम्रो चर्चमा आएर दुखी हुनुहुँदो रहेछ तपाईँलाई सबै कुरा सफलता मिल्दछ भनेर यस्ता किसिमका सुसमाचारहरू हामी प्रचार गर्दैनौँ यदि तपाईँले यस्ता सुसमाचार प्रचार गरेर मण्डलीभित्र मान्छे टन्न भर्नुभयो तर विश्वासले चाहिँ मुक्तिको निश्चयता भएन अनन्त जीवनको निश्चितता भएन स्वर्गको हकदारको बारेमा उनीहरूलाई थाहा भएन भने के हुन्छ केही पनि हुँदैन
तपाईले एउटा सामाजिक सेवा गर्नुभयो. सामाजिक सेवा गर्ने मान्छे स्वर्ग जाँदैन. येशु ख्रीष्टलाई विश्वास गर्ने मानिस मात्रै स्वर्ग जान्छ. सामाजिक सेवाका ठूला ठूला संस्थाहरू छन्, होइन, विभिन्न किसिमका मान्छेहरू छन्. जस्तै मदर टेरेसाको नाम लिन सक्छौँ, उनी क्रिस्चियन थिइन्, रोमन क्याथोलिक छिन्. यदि उनले येशु ख्रीष्टलाई विश्वास गरेकी छैनन् भने साँच्चै भन्न सकिन्छ उनी स्वर्ग जान सक्दैन. उनको गरेको मदर टेरेसाको कामले उनी स्वर्ग जान सकिँदैन. अहिले पनि विभिन्न मैले लाखौँ बिरामीलाई निको पारे भन्ने मान्छे स्वर्ग नजान पनि सक्छ. याद गर्नुहोस्, किनभने डाक्टरले पनि निको पार्छ अनि धामीले पनि निको पार्छ. निको पार्ने कुरासित सरकार कुरा होइन. अनि त्यसपछिबाट समृद्धिका सुसमाचार प्रचार गरेर मानिसलाई मण्डली ल्याउने कुरासित सरकार छैन. याद गर्नुहोस्, त्यो सबैले गर्छन्, तर हामीले सही सुसमाचार प्रचार गर्नु आवश्यक छ. सही सुसमाचार भनेको येशु ख्रीष्ट किन आउनुभयो, येशु ख्रीष्टले के काम गर्नुभयो, र मुक्तिको लागि येशु ख्रीष्टले गर्नुभएको कामलाई तपाईँ बचाउनुहुन्छ. मानिस पापी छ, हेर्नुहोस् है. याद गर्नुहोस्, हामी यहाँ भएका जति पनि मानिसहरू छौँ, हामी सबै मानिसहरू होला. हाम्रो परिस्थितिहरू हाम्रा बिमारहरू होलान्, हाम्रा परिस्थितिहरू हाम्रा समस्याहरू होलान्, हाम्रा परिस्थितिहरू हाम्रा आवश्यकता होलान्. हामीले त्यो कारणले हामी ख्रीष्टमा आयौँ. तर ख्रीष्टमा आइसकेपछि हामीले के थाहा पायौँ, येशु ख्रीष्टमा मात्रै मुक्ति छ, येशु ख्रीष्टमा मात्रै अनन्त जीवन छ, येशु ख्रीष्टले मात्रै पापको ज्याला तिर्नुभयो, येशु ख्रीष्टले मात्रै मेरो पापको लागि कलवरी क्रुसमा मर्नुभयो. यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू. त्यस कारणले हिब्रू विश्वासी यहुदी विश्वासीहरूलाई के अरे हिब्रूको पुस्तकको लेखकले त्यही कुरा गर्दैछन् कि तिमीहरूले आफ्नो बलले, आफ्नो सामर्थ्यले, आफ्नो शक्तिले होइन, येशु ख्रीष्टमा गरेको विश्वासले तिमीहरूले मुक्ति पाएका हो. येशु ख्रीष्टमा गरेको विश्वासले तिमीहरूले अनन्त जीवन पाएका हो. तिमीहरूको अनन्त जीवन दिनको लागि येशु ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो, र तेस्रो दिनमा बौडी उठ्नुभयो. उहाँले विजय पाउनुभयो. त्यो विजय उहाँले हामीलाई दिनुभएको छ, त्यो विजय विश्वासीलाई दिनुभएको छ. त्यस कारणले मैले तपाईँलाई बचाउनु खोज्नुभयो. सुरुदूतले मुक्ति दिन सक्दैन, अगमवक्ताले मुक्ति दिन सक्दैनन्, मुक्ति येशु ख्रीष्टले मात्र दिनुहुन्छ. र अहिले हाम्रो बिचमा येशु ख्रीष्ट वचनद्वारा बोल्नुहुन्छ. अहिले पनि तपाईँको बिचमा परमेश्वर बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ. जुन वचनलाई तपाईँले स्वीकार गर्नुभयो भने त्यो वचनले तपाईँको जीवनमा परिवर्तन गर्छ, त्यो वचनले परमेश्वरको महिमा गर्ने कुरा गर्छ. मैले हिजो अस्ति पनि बताएको थिएँ नि, एकजना के अरे मानिस जसले विश्वास गरे, त्यो पण्डित मान्छे जसले विश्वास गरे, ढकाल भन्ने एकजना मानिसले, जुन विश्वगोविन्द ढकाल जसले विश्वास गरे, उनको गवाही र उनको कुराहरू देख्दा उनले बाइबलको वचनलाई विश्वास गरे, बाइबलमा येशु ख्रीष्टले गर्नुभएको कुरालाई विश्वास गरे, बाइबलमा येशु ख्रीष्टले बगाउनु भएको रगतलाई विश्वास गरे, बाइबलले भनेअनुसार मानिस पापी छ भन्ने कुरालाई विश्वास गरेर उनले अनन्त जीवन पाए. त्यस कारणले हाम्रो सेवकाईको महत्त्वपूर्ण कुरा चाहिँ हामीले आफ्नो मण्डली, आफ्नो सुसमाचार, आफ्नो विचार प्रकट गर्ने होइन. येशु ख्रीष्टले क्रुसमा बगाउनु भएको रगत, बाइबली विचार र बाइबली कुराहरू हामी प्राप्त गर्न सक्यौँ भने साँच्चै नै हामी बीच पनि हामीलाई ओ आशा नभएको मानिस जस्तो हामी एकदमै फिक्री गर्नु पर्दैन. हामीसँग आशा छ, हामीसँग ख्रीष्ट हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ. येशु हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौडी उठ्नुभयो. यो चाहिँ महत्त्वपूर्ण रहस्य हिब्रूका लेखकले आज हाम्रो लागि बताउन खोजेका थिए. त्यस कारणले येशु ख्रीष्ट स्वर्गदूतभन्दा महान हुनुहुन्छ. येशु ख्रीष्ट हाम्रो उद्धारको शक्ति हुनुहुन्छ. हामी पछि अरू तेस्रो चौथो क्लासमा अरू क्लास हेर्नेछौँ, तर यो एक र दुई अध्यायले हामीलाई यही कुरा क्लियर बताउँछ. आमेन. केही छ कसैको? अब बिहिबार होइन मेरो क्लास, बिहिबार 9 बजेबाट होला. आमेन. आउनुहोस् प्रार्थना गरौँ. प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको क्लासमा दिनुभएको आशिषको लागि, प्रेमको लागि, अनुग्रहको लागि, साँच्चै तपाईँले क्रुसमा बगाउनु भएको रगतको लागि, तपाईँले हामीलाई सहायता गर्नुभएको लागि, जीवन दिनुभएको लागि, प्रेम गर्नुभएको लागि धन्यवाद, धन्यवाद, धन्यवाद. सबै कुरा तपाईँको हातमा राख्दै तपाईँको उपस्थितिले, प्रेमले, अनुग्रहले, आशिषले हामीलाई डराउनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्. धन्यवाद. येशु प्रभुको नाममा आमेन.